हेलो एभ्रिवान, आज चाहिँ असार 15 दही चिउरा खाने दिन अर्थात् धान दिवस पनि भनिन्छ। अनि हामी चाहिँ आज असार 15 मनाउनुको लागि जाँदैछौँ पानमारामा चाहिँ आज फुपूहरूको रोपाइ थियो। अनि धेरैजना थियौँ हामी धरानबाट जाने पनि। दिदीहरू भाउजूहरू धेरैजना गइसक्नु भएको थियो 2 गाडी अगाडि नै। अनि फेरि हामी 1 गाडी चाहिँ अलिक पछाडि गयौँ। हामी चाहिँ अलिक ढिला पुग्यौँ। मैले फेरि बाबु पनि लिएर गएको थिएँ नि त, त्यही भएर गर्मी पनि थियो। अनि म चाहिँ एकछिन बसेँ, त्यस पछाडि म पनि रोपाइमा पसेँ। अनि यहाँ मेरो दाजु पनि रोप्नु हुँदैछ, नाच्नु हुँदैछ। 28-29 वर्ष पछाडि रोप्दैछु भन्दै रमाइलो गर्दै रोप्नु हुँदैछ। रमाइलो गरेर रोप्दै हामीले यो ठुलो गरालाई चाहिँ रोपेर सघाउँछौँ। अनि पानमाराको ग्रुप चाहिँ हुनुहुन्थ्यो माथिल्लो गरामा। आजको दिन चाहिँ शीतलै भएको थियो, घाम पनि लागेको थिएन, पानी पनि परेको थिएन, त्यही भएर हामीलाई झनै रमाइलो भयो। अनि यत्तिकैमा रमाइलो गर्दै रोप्दै फोटो खिच्दै भिडियो बनाउँदै हाँस्दै यो गरा पनि रोपेर सक्छौँ हामीले। निस्किँदै गर्दा चाहिँ यहाँ दिदीहरू हिलो पनि खेल्दै निस्किनु हुँदैछ, हिलो छ्यापाछ्याप गर्नु हुँदैछ दिदी भाउजूहरू। असारको रोपाइ हो, यत्तिको रमाइलो त गर्नै पर्ने हुन्छ, असार 15 हो नि त। अनि त्यस पछाडि यहाँनिर हिलो पनि छ्याप्नु हुँदैछ, म चाहिँ साइडमा बसेर हाँस्दैछु। अनि यो समय चाहिँ रहेको थियो खाजा खाने समय। अनि हामी घर पनि फर्किनु पर्ने हुन्थ्यो। हामी रमाइलो गर्न गएको थियौँ, तर हामीले खाजा पनि खायौँ। त्यस पछाडि हातखुट्टा धोएर सबैजना खाजा खान तयारी हुनुभयो। आजको खाजा रहेको थियो असार 15 विशेष खाजा रहेको थियो, त्यही भएर हामी सबैजनाले खाजा खायौँ। अनि हामी घर पनि फर्क्यौँ। आजलाई यति नै, बाई बाई।